स्वागत छिजुल र नेपाल क्षेत्र संघका केही सदस्य ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम म त्यो एक नम्बर प्रदेशको नामकरणमा ज्ञापन पत्र बुझाउनलाई यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु र म यो ज्ञापन पत्र अब सरस्वती वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मिति 2078 फागुन 12 गते बिहिबार माननीय मन्त्रीज्यू मुख्यमन्त्री कार्यालय प्रदेश नम्बर 1 विराटनगर नेपाल विषय प्रदेश 1 को नामकरण सम्बन्धमा महोदय उक्त विषयमा धर्मनिरपेक्ष संघीय गणतन्त्र नेपालको पूर्व कार्यजुनदेखि पश्चिम रसोसम्म विश्वविख्यात नेपालका हिमाली अधिकारी आदिवासी शेर्पा समुदायको ऐतिहासिक पुर्ख्यौली थप्थलो भएकोले नेपाल राज्यको पुनर्संसद गर्दा शेर्पा समुदायको पहिचानको आधारमा शेर्पा गुम शेर्पा प्रदेश स्थापना स्थान्त लाखौँ शेर्पाको प्रथम संविधान सभादेखि निरन्तर यथावत आन्दोलन र आवाज उठाइ आइरहेको विवाह निम्न तथ्यहरूसहित माननीय मुख्यमन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। शेर्पा समुदायको पहिचान आधारमा ऐतिहासिक प्रथम संविधान सभाको राज्य पुनर्संसद समितिद्वारा प्रस्तावित 14 प्रदेशमा शेर्पा लुङ शेर्पा प्रदेश समावेश भाग नेपालको पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख अतिथिमा शेर्पाहरूको सोलुखुम्बुको सल्लेरीमा शेर्पा लुङको शेर्पा प्रदेशको घोषणा भएको। तिन नम्बरमा शेर्पा समुदायको ऐतिहासिक पुर्ख्यौली थापथलो प्रदेश नम्बर 1 र बागमती प्रदेशमा खण्डित गरेको र 7 प्रदेशको संरक्षण सम्बन्धित निकायप्रति गम्भीर असहमति प्रकट गरे। 2062-63 जनआन्दोलनमा 10 वर्ष जनयुद्ध आदिवासी जनजाति र मधेसी आन्दोलनको क्रममा नेपाल सरकारको हस्तक्षेप गरेको सहमति र सम्झौता सबै साथै प्रथम दोस्रो संविधान र स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूले नेपालमा विद्यमान जातीय लैङ्गिक क्षेत्रीय र वर्गीय विभेद र अन्त्य गरेर सहमत मुलुक नेपालको सन्त मुलुक नेपालको निर्माणको प्रतिबद्ध गरेको नेपाल संविधान 2072 धारा 285 र 295(2) बमोजिम प्रदेशद्वारा प्रदेशको नामकरण गर्दा प्रदेश नम्बर 1 भित्र शेर्पा समुदायको ऐतिहासिक पुर्ख्यौली भूमि समेत भएकोले प्रदेश नम्बर 2(1) नामकरण गर्दा शेर्पा लुङ किराँत प्रदेश मधेस र लिलुवन प्रदेश रहने व्यवस्था गरिदिनु हुन माननीय मुख्यमन्त्रीज्यूलाई समक्ष यो ज्ञापन पत्र पेस गर्दछु। सुशी छे गेडे लामा शेर्पा नेपाल शेर्पा सङ्घ र संयोजक शेर्पा सङ्घर्ष समिति धन्यवाद। म यो ज्ञापन पत्र मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्न गएका छु। धन्यवाद माननीय मुख्यमन्त्रीज्यू। आज यो शेर्पा लुङ सङ्घर्ष समितिको तर्फबाट हाम्रो प्रदेश नम्बर 1 सगरमाथा जे श्री थारू राख्ने तपाईँ सम्पूर्ण शेर्पा समुदायको साथीहरूलाई हाम्रो यस मुख्यमन्त्रीजीको कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु र
Yang agak hadir di suara pemilu agak saya.
रजती को उपस्थिति में परिजन आज भव्यता का साथ यहाँ के ज्ञापन पत्र बुझाउनु भएको छ र समग्रमा यही हुनै पर्छ भन्ने सवालमा पनि एउटा जुन कोर कुरा यहाँहरूले पहिचानको आधारमा जुन मान्छेले एउटा सपना देखेका छन् त्यो कुराले पनि पाउनु पर्छ भन्ने कुरा पनि राख्नु भएको छ। यो कुरालाई मैले व्यक्तिगत रूपमा ग्रहण गरेको छु र तपाईँहरूको मत र भावना अनुसारले हाम्रो प्रदेश सरकारले पनि र म व्यक्तिगत रूपमा समन्वयकर्ताको हिसाबले तपाईँहरूको बिचमा आज उपस्थित पनि हुने मौका मैले पनि पाएँ र यो कुरालाई हामी अन्य दलहरूको बिचमा पनि तपाईँहरूको ज्ञापन पत्र यसरी हामी माननीय मुख्यमन्त्रीजीले बुझ्नु भएको छ भन्ने कुरालाई पनि म इन्क्रोस गर्ने कुरा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्दै म आफ्नो कुरालाई इन्टो ल्याउँछु र आदरणीय मुख्यमन्त्रीजीलाई आफ्नो सम्बोधनका केही कुराहरू राख्दिनँ। म आफै अनुरोध पनि गर्न चाहे धन्यवाद। धेरै टाढोबाट यहाँ आफ्नो माग पत्र बुझाउन आवाज सुनाउनको लागि उपस्थित हुनुभएका यो प्रतिनिधिमण्डलको नेतृत्वकर्ता नेपाल शेर्पा सङ्घका अध्यक्ष तथा शेर्पा लुम्बिनी सङ्घर्ष समितिका अध्यक्षज्यू र नामै काफी भने जस्तो आदरणीय अङ्काजी शेर्पाज्यू लगायतहरू सबैको समर्थन नामले समावेश छैन कति पहिचान परिचय पनि छैन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो प्रतिनिधिमण्डलमा सहभागी हुनुभएका